ए भगवान अझ यत्रो छ खेत खन्न म एक्लैलाई खन्न त एक वर्ष लाग्छ होला भन्या फेरि यही बेला त्यो आमा र पागल पनि नि माइत जानुपर्ने भन्या अब आफ्नै खेतमा तरकारी उब्जाएर अर्ग्यानिक तरकारी खाऊ भन्दा पनि यस्तो गाह्रो छ भन्या हुन त भगवानले पनि त आँटमा पुर्याइदिन्छु भनेर भन्या छ अब मेहनत गरेपछि अब फल त अवश्य पाएला नि अब बा भनाउँदा पनि कुनै काम नै छैन बाको चार बजे उठेर काम मुन्टेको त है मैले खेत खन्नु छ भनेर भने होइन अब खुलुक्क कोदाली समात्ने म घर गएर अर्को कोदाली लिएर आउँछु मेरो हात दुखेछ कि अघि भर्खर टोइलेट चिपेर हातै कस्तो भएछ चल्दै चलेन हेर्छ अब तैँले के गर्नुपर्छ भन्दाखेरि बेलुका चाहिँ तेल लिएर आइज अनि मेरो हातमा मालिस गर्नु पऱ्यो म सक्दिनँ हात दुखेछ देख्नुभयो त बाघको पारा यस्तो छ भने यहाँ खेत बाँझै छ अब आफ्नै बाँझो खेतमा तरकारी उब्जाएर अर्ग्यानिक तरकारी खाऊ भन्दा पनि यस्तो गाह्रो छ भने होइन कोसँग एक्लै बोलेर बसेको बुढा कोसँग बोल्ने वा दर्शकहरूसँग बोल्या कहिले काहीँ बोल्नु पनि पर्छ के अनि त चाहिँ कहाँ म अहिले आएको खेतमा टिकटक बनाउँदै होला नि घर जहिले टिकटक हुन्छ मैले सबै घरको काम खाना पकाएर आएको अनि यहाँ काम गरेर गएपछि पेट पूजा गर्नुपर्छ होला नि ए सरी पहिले भन्नुपर्छ नि त अनि ल अब खेत खनिहालौँ ल अनि बुढा सुन न एउटा कुरा गर्नु थियो तिमीलाई के भन्नु के रे के बालाई कुरा गरेर कि बरु हामी एउटा स्कुटर किनौँ न मलाई त घरबाट यहाँ आउन पनि कस्तो खुट्टा गलेर कस्तो भयो यी सुन्ने होला खुट्टा पनि अनि कस्तो दसैँ सास पनि बढाए ए अरू केही होइन मोटोपनको लक्षण हो अब केही गर्नु पर्दैन तिन थाल कम गरेर एक थाल खाए हुन्छ सन्चो हुन्छ जहिले केही कुरा गरे कि यही खानाकै कुरा लिएर आउनु पर्छ अरूले स्कुटर चलाएको देख्दा पनि रहरै लागेर आउँछ अब हेर मसँग कुनै जागिर छैन पैसा पनि छैन अब बाले अब कुनै पनि हालतमा किनिदिन्न त्यो त तँलाई पनि थाहा छ अब हेर अब दुईजना बुढाबुढी मिलेर अब तरकारी खेती गरेर त्यहीँबाट कमाएको पैसाले किन्नुपर्छ तपाईँले दिएको पैसा मेरो हातमा परिसक्यो तपाईँ ढुक्क हुनुहोस् म बिस्तारै बिस्तारै गरेर तपाईँको पैसा चाहिँ म जसरी पनि तिर्छु हेर्नु न बुढीले कहाँबाट लोन खाइछ त्यो तिर्दा तिर्दा वाक्क भइसक्यो अब छोरा कुमिन्डे पनि उहाँ काठमाडौँ गएछ उहाँ काम गर्न थालेछ अलिअलि पैसा नि त्यसले पठाउँछ त्यसै गरेर हल्का हल्का गरेर तपाईँलाई तिरौँला नि त त्यही माथि के हो त निफ्रा सिफ्राको सियर पनि पऱ्यो भने मोरालाई अब कहाँ हो कहिले हो कर्डपट्टि पनि के हो के भन्छ के अरे अब त हेरौँ अब के हुन्छ ल र तपाईँ ढुक्क आउनुहोस् तपाईँको पैसा चाहिँ म जसरी पनि तिर्छु ल अहिले राखिदिएँ बुढा हेर मैले भनिदिएको त्यो 10 लाख चाहिँ मेरै खातामा हाल्नुपर्छ त्यो खातामा किन हाल्ने हो मेरै खातामा राख्ने हो नि मान्छे पनि अलिअलि स्ट्यान्डर्ड स्ट्यान्डर्ड टाइपको छु बाउ बाउ यस्तो दामी भएपछि छोरा पनि कति दामी छ उहाँ हेर उहाँ निफ्रा सिफ्राको सियर भरेर उहाँ कति पैसा कमाउनु थाले अरे त्यो पैसा चाहिँ मेरै खातामा राख्ने हो ए किन फेरि त्यो पनि त्यही बाघले दिने भनेर तिम्रो त भरै छैन कि बुढा हेर मलाई भन्देऊ त्यो 10 लाख मेरै खातामा आउनुपर्छ 10 लाख भनेर किचकिच गरेको तँ आएर के हुन्छ तँ पनि यहाँ पैसा हिँड्छ है त बोका उडेछ कता कता हिँड्छ है जहिले पनि म जोसँग हिँडे पनि तिमी यस्तो पैसा दिएर त हिँड्दिन खुरुको ब्यागमा जाऊ त तिमी यसले पनि दिमागै खराब गरी यार के गरे जम्मा गरिदिनै पऱ्यो नि फेरि तँ मगन दिएको सन्तानसँगै 10 लाख कसरी आयो भनेको आफूलाई फेरि फुन आउँछ 10 लाख त कहिले हो कहिले हो ए बुढी गएर पो रहेछ अँ भन् बिहे रे कसको बिहे भटाको म खोज्नु खोज्दिनँ केटी त आएर खोज नरिस न ल ल खोजिदिन्छु ल त्यही हैरान पार्छ के अब केटी चाहिँ को खोज्ने होला भनेको यो गाउँमा सबभन्दा राम्रो केटी को छ र हो बिहे चाहिँ त्यही मनोजको छोरी मुसी मुनिसँग गर्नुपर्छ भाडाको बिहा पनि गर्नुपर्छ वाट अ ब्युटिफुल मेरो आमा बाबा पनि कहाँ मरेछन् ढोकामा ताल चलाएर छोरी मलाई के भयो भनेको हेर्न तेरो बाउ हक्दा हक्दा पान नपुगेर अनि लिन आएको कि म त फेरि के भयो तँलाई मम्मी अब मलाई बिहे गर्न मन छ कि वाट अ ब्युटिफुल होइन छोरी तँलाई के भयो अचानक बिहे गर्छु पो भन्छ त साँच्चै भनेको मम्मी म सँगैको साथीहरू हेर्नु न बिहे गरेर कहाँ कहाँ हनिमुन पैसके म भने हेर्नु त बुढेसकाल लगाएर घरै थन्केर बस्यो ल ल छोरी मलाई त्यति नै रहर छ भने पख म एउटा राम्रो केटा खोजेर अनि तेरो बिहे गरिदिन्छु है साँच्चै मम्मी ब्युटिफुल बा क्यारेको
त्यो खिना लाको हड्डी पनि फेरि भाच्चला नि जे आमा हो त्यो हो बाछाको पारा अघि खेतमा त मेरो हात मर्के छ भने हैन तिमलाई एक नम्बरको काम छोड त्यस्तै काम गर्न अछिलाय त अन्न पनि नखिच्नु नि बा तपाईसँग एउटा कुरा गर्नु थियो खिचिरे भन मसँग धेरै टाइम छैन सुन्नु न के भन्छ रे के एउटा स्कुटर किनौँ के अब तपाईँ पनि बुढो भइसक्यो अनि तपाईँको हेर्नु न खुट्टा पनि बुढो भइसक्यो हड्डी पनि त्यही भएर एउटा स्कुटर किन्यो भने त सबैजनालाई सजिलो हुन्छ तिमी पहिला एउटा काम गर के काम बा तिम्रो आँखा नजर आऊ भर्खरको मान्छेलाई बुढो देखिन् तिमीले ए बाबु त आइस ल ल म आए भनेपछि तपाईँहरू चाहिँ मेरो छोरीको हात माग्न आउनुभएको होइन होइन सबै शरीरै माग्न आएको नि भनेको कसले हात मात्रै माग्छ र ल अब मेरो भदा यही हो के अरे पुलिसमा जागिरी गर्छ के छ विचार अब मिलाएर खाऊँ अचार बुढा केटा त राम्रै छ पुलिस पनि रहेछ हाम्रो छोरीको भविष्य त राम्रो बन्छ पछि अब बिहान मसँग बिहा गर्दै भनेर रुइरहेको छु सानो सानो घर छ ल अब चाहिँ हाम्रो त अब ओके नै हो छोरीको विचार के छ तँ चाहिँ बुझ्नुपर्छ होइन छोरी बोलाउनु न ए ल म बोलाउँछु है छोरी ए मुसी मुन्द्री कहाँ गएछ टोइलेट गएछ क्या हजुर मम्मी वाट अ ब्युटिफुल ओहो बोकु भए पनि आउनु भएको रहेछ त ल छोरी अब तिमीले मलाई बिहा गर्दै भनेर रुइरहेको थियो पुलिस रहेछ के अरे अब उसँग बिहा गर्ने तिमी होइन होइन नगर्ने मम्मी अहिले त मेरो त 5 मिनट अगाडि मात्र मुड चेन्ज भयो कि होइन के भनिदिन्छु नि भनेको छोरी त बिहा पो गरिदिनु भन्छ त होइन के हो छोरी तिम्रो 81 घाँबाट मुड चेन्ज भयो भनेको हो कि मम्मी 5 मिनट अगाडि मात्र मेरो त्यो बिहा भएको साथी भन्थेँ नि मैले त्यसले फोन गरेकी थिएँ त्यसलाई त त्यसको पहिले कुटेर दायाँपट्टिको कपाल सबै उकालेर फालिदियो रे मलाई पनि त्यस्तै गरिदियो भने भनेर म त बिहे गर्दिनँ मम्मी अहिले ल ल तपाईँ जानुहोस् अब के हेरेर बस्नुभएको यहाँ जानुहोस् जानुहोस् गए हुन्छ कहाँ कहाँका मान्छे आउँछन् बरू यसो बरी बुढीहरू ल्याए भए त राम्रो हुन्थ्यो क्या उसको बुढी ल्याए भए चियासिया खाएर जाउँ भन्नुहुन्थ्यो छोरी कहाँ गएको पापा धेरै चिन्ता नगर के तेरो बिहा जसरी पनि हुन्छ मलाई त होला जस्तो लाग्छ नि भेन झन् यतिकोलाई भन्दा ज्याकेट त छुट्टी लिएर आएको खै होला जस्तो लाग्न मलाई यस्तो र भन्न त ढुक्कै बस जा गर खाना पाक्यो होला खाना खाएर आइज त थाके होस् म चाहिँ साझा फाजो मिलाउँछु के बुहारी बुहारी ए बुहारी बुहारी के भो बा कति चर्को बोलेको हानेको बोलाएको सुन्दैन हानेको तिमीलाई स्कुटर किनिदिउँ के भन्नुभएको रे फेरि एकचोटि भन्नु त कामको चाली साथी स्कुटर किनिदिन्छु भनेको स्कुटर रे मेरो बोकु बा मेरो बोकु ससुरा बा घुम्नु न छिटो मेरो ससुरा बा धेरै खुसी हुनु पर्दैन मलाई तिमीले मेरो एउटा काम गर्नुपर्छ के काम भन्नु त म स्कुटरको लागि त जे काम पनि गर्न तयार छु ल तपाईँ सोच्नुहोस् काम पक्का हो फेरि तिमीले एक्लै गर्न गाह्रो हुन्छ होला तिमी गुनाले नि भन ल ल म भनिदिन्छु है अहिले ल ओहो कताबाट यस्तो राम्रो गीत गुन्जिरहेको भनेको त यहाँबाट पो रहेछ तल त काठमाडौँबाट नि गीत सिकेर आएको छस् कि क्या हो मैले नि गीत गाउनलाई सिक्न जान पर्दैन कि मेरो स्वर नै यस्तो सुरिलो छ कि कहीँ गएर सिक्नै पर्दैन बरु तँ चाहिँ कहाँ जानलाई कि यहीँ आएको नि तँसँगै कति धेरै दिन भयो तँसँग नभेटेको अनि के होस् त आजकल त काठमाडौँ गएर आएपछि त कस्तो राम्रो लुगा लगाएको भाइ त अनि चस्मा पनि कस्तो राम्रो लाग्यो वाट अ ब्युटिफुल त पनि राम्रै छ छन त तर म भन्दा चाहिँ नि अलिक अनि तँलाई कुन फुल मनपर्छ नि मलाई त रातो गुलाबको फुल मनपर्छ अनि केटा केटा नि त्यो फिल्मको हुन्छ नि फिल्मको हिरो राजा सामाल जस्तो जब केटीलाई गुन्डाले किडन्याप गर्दा राजा स्विट स्विट आएर त्यो गुन्डाको रामधुलाई गरोस् त्यस्तो केटा मनपर्छ मलाई बरु यो प्रश्न चाहिँ तैँले ममाथि किन ए यत्तिकै सोधेको तँलाई नभेटेको धेरै भयो थियो नि त अनि कुराकानी गर्न यस्तो देखेँ ल ल गएँ है म यस्तो भन्न पो आएँ कि त बुढा ए बुढा हेर
त्यहाँ बाली स्कुटर किनिदिन्छु भनेर मलाई यस्तो काम गर्न लाछेस किन्ने अनि म त जानेछु बाको भरोसा नगर्नु मेरो त भरोसा गर्न जाऊ छिटो मलाई जानेछु त किनेर भन्नु दाइ दाइ हजुर जा म अब जानि र भएन बिहा गर्न मन छैन मन त छ नि ल हिन्नु न त त्यहाँ मैले कस्तो राम्रो हो कि मुसिनि Tapi baru suna nanti mulai orang guru bantu sih. Bantu lah, wajib beautiful. Like, itu masih biasa sih. Oh my god, my favorite rose. Ini, mero phone fitta jadi di nunsa bani mana? Dia phone tama lihat dia alsi ni, ma polis ni. Ma, beautiful, lucam. Hei, apa kau buat? Gari ya biasa kau lihat arah, ma di mana kerap naga. Atas kerana kat lihat biasa kau di mana manusia kesi. Apa kau kira ni tadi? Apa jor jor pasti lah orang milai na. Tapi lain dah, atas kerana kat kau setahun sen mana? Wah, ठीक छ अब अत्य छोरी मान अनि के नि त नि म पनि अब बाहिर केटी हेरम ल अरु केटी हेर्छु म पनि ल ल अब के गर्न त अब न मानि सकेछि अब अन्त केटी खोज्नु पर्दैन बुकुबा मेरो र उहाँको लभ परिसक्यो अब साच्चै लभ परे गनेको हो के भएन हाम्रो लभ परेको बल्ल 10 मिनेट हो अब 10 मिनेट भइसक्यो हजुर अब बिहा गर्न रेडी हो तिमी हुन्छ के बा बुढा हामी बिनी छिट्टो अन्त छिट्टो गर्दिन परे के अब म हेलो हजुर आमा तपाई ढुक्क बस्नु न म यताको घरको काम त ढुक्कले गर्छु ल अब तपाईको ठुलो भदाको बिहा पनि फिक्स भयो तपाईको ठुलो भदा नि एकदम खुसी छ ल ल तपाई आफ्नो काम सकेर आरामले आउँदा हुन्छ ल ल राखि है आमा ओइ बासँग स्कुटरको कुरा गरिस तिमी फेरि कति आत्तेको किन्दी हाल्नु हुन्छ नि किन्दी हाल्नु हुन्छ नि भनेर बस बाको बानी कस्तो छ अनि कुरा चाहिँ राम्रोसँग थाहा छ होला नि खूब मेरो बारेमा कुरा गर्दै रहेछ तिमहरु का काट्नु बा अनि बा बे पनि भइसक्यो अनि स्कुटर खै त का भसे बे भनेको मलाई बे हुँदैन कति आत्ते गर्न किन्नी छ अनि त ल म जाँदै गर्छु तिमहरु चाहिँ भदा लिएर आइज म भित्र दाइले पठाइ दिन्छु म घरको काम सकेर आउँछु गर्जाख है उताउति ल ल दाइ ए दाइ तिमी मेरो बेहुला अनि म तिमी बेहुली होइन छोरी कति बनाएको यो टिकटक आज त कमसेकम एक दिन यो मोबाइललाई सुक्खले बसाइदेऊ न भनेको के देख्ने मान्छेले के भन्ला भनेको बिहाको दिनमा टिकटक बनाए भनेर भनेको भन्न देऊ अरूले जे भने पनि बिचारा मेरी छोरी अब बिहा गरेर अरूको घर जाँदै छ तिमीलाई छोरीको खुसीको माया लाग्दैन कि यो ए खुसीको माया नलाग्ने भए यस्तरी आज हेर मन्दिरमा ल्याएर बिहा गरिदिन्थे कस्तो कुरा गरेछ तपाईँ भनेको बरु अहिलेसम्म बिहाको खै उताबाट आउँदै ठुलो बिहा गर्दिन ल तपाईलाई एउटा बसै ल्याएर ट्याक्क सामानै सामानले भोरेर तपाईलाई बसै पठाइदिउँ ल हैन त्यो आउनुहुन्छ हामीलाई अहिले चाहियो हाम्रो खास धेर चाहिएको हैन एउटा स्कुटर एउटा दराज अनि एउटा पलङ सोफा टिभी फ्रिज वासिङ मसिन अरु के यति भए हुन्छ ल हैन यत्रो सामान हामीले कहाँबाट ल्याउने हो कति सजिलोले भन्नु भएको तपाईहरुले कहाँ त्यसो भन्नु हुन्छ भनेको अस्ति 10 लाख कुरा गरेको हैन ब्याङ्कमा छ भनेको हैन त्यही पैसा झिकेर किन हुन्न चुप हजुर एकदम चुप अब म यो बिहा गर्न सक्दिन जी यो के भन्दै छौ मुसिमन्द्री तिमी म ठीक भन्दै
हुनेछु के म कुनै सामान हो कुनै चीज हो तिम्रो भेनाले हाम्रो बिहे पैसामा दाज्नु भएको छ दाइजोको नाममा पुरै दोकान नै माग्ने दाइजो त बरु मेरो बाउआमाले पाउनु पर्ने हो छोरी पनि चाहिने त्यत्रो नाना भए दाइजो पनि चाहिने यस्तो सानो सोच भएको परिवारमा म बिहे गर्न सक्दिन बरु म बुढी कन्या नै भएर बस्न सक्छु छि तपाईँहरूको सोच मैले त यस्तो सोच थाहा भएको भए तपाईँहरूसँग म रिस्ता गर्दैन म गए छिटो के गर्नुभयो भेना मेरो परिवार अरू कोही छैन तपाईँहरू नै हो थाहा छ त तपाईँलाई तर तपाईँले आज यो ठिक गर्नु भन्नु मैले उसको सम्पत्ति छ होइन उसको आत्मा छ प्रेम गरेको मलाई केही पनि चाहिएको थिएन तर बा तपाईँलाई अलिकति पनि सरम लागेन यो दाइजोको रूपले नै हो तपाईँले मलाई स्कुटर किनिदिन्छु भनेको मलाई पहिले नै थाहा भयो त म तपाईँको साथ दिँदै दिन्थिनँ मैले तपाईँलाई पहिले भने होइन यस्तो बाको पनि भर परेर हुन्छ ए बा म निवेदनमा के के चाहिएको तिमीले बुढा सामान सामान थुपर्ने विचार छ कि क्या सम्पत्तिको मात्र माया नाता गोता सम्बन्ध भन्ने कुरा तिमीलाई थाहा छैन हिँड्छ तिमीलाई घर मात्र आउन मैले ओ म कहाँ जाने होला भनेको दसैँले गर्दाखेरि दस चुनीको दुध पाउला जस्तो घर जाने बाहिर कहाँ जाने होला